सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फूड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फूड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल। पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृंखलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकबिन, आजको यो श्रृंखलामा हामी 7 नम्बर प्रदेशको कैलाली जिल्लाको एउटा महत्वपूर्ण नगरपालिका गोदावरी नगरपालिकाको विषयमा केन्द्रित रहनेछौँ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दाखेरि त्यस क्षेत्रमा के कस्ता गतिविधिहरू भइराखेका छन्, अझ भनौं नगरपालिकाले आफ्ना काम कारबाहीहरू, आफ्ना गतिविधिहरू कसरी अगाडि बढाइराखेको छ, के छन् समस्या र चुनौतीहरू, अनि के छन् नगरपालिका भित्र विकासका सम्भावनाहरू, यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। गोदावरी नगरपालिका 9 बल्मीमा नेकपा माओवादी केन्द्रले चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा माओवादी केन्द्रले गोदावरी नगरपालिका 9 नम्बर ओडाका बल्मी, सेहरी, धनचौरी, मुरकट्टी लगायतका गाउँमा र्याली, कोणसभा र घर दैलो कार्यक्रम गरिरहेको छ। माओवादी केन्द्रका 9 नम्बर ओडाका ओडा अध्यक्षका उम्मेद्वार मानबहादुर विकले आफू जितेर गए वर्षेनी खुटिया नदी कटानको जोखिम मोल्दै आएका ओडावासीहरूका लागि तटबन्धको व्यवस्था, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती, सड़क, बाटोघाटो लगायतका विकास निर्माणका काम प्रमुख प्राथमिकतामा रहेको बताए। साथै विकले कृषिमा आधुनिकीकरण, ऐलानी जग्गा भोगचरण गर्दै आएका स्थानीयलाई लाल पूर्जा प्रदान गर्ने, युवा तथा महिलाहरूका लागि आयमूलक तालिमको व्यवस्था, स्वरोजगार लागू गर्ने लगायतका विकास निर्माणका काम गर्ने प्रतिबद्धता जनाए। गोदावरी नगरपालिका 9 नम्बर ओडामा 3047 मतदाता रहेका छन्। दशकबिन साबिक अत्तरिया र गोदावरी गाविस मिलाएर 2073 सालमा गोदावरी नगरपालिका भयो र त्यसको 1.5-2 वर्ष अगाडि सरकारले अत्तरिया नगरपालिका घोषणा गरेको थियो। सरकारले नगरपालिका त घोषणा गर्यो, तर थुप्रै समस्या र चुनौतीहरू छन्। हुन त यो आशा गरिएको छ कि कर्मचारीहरूले पनि त्यो आशा गरेका छन् कि स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि जुन जनप्रतिनिधिहरू आउँछन् उनीहरूले त्यस क्षेत्रका नगरपालिका क्षेत्रका समस्याहरू र चुनौतीहरूलाई चिर्नेछन् भन्ने आशा गरिएको छ। तर त्यति सजिलो छैन। थुप्रै समस्या र चुनौतीका बीच नगरपालिकाका गतिविधिहरू अगाडि बढिरहेका छन्। दर्शकबिन, गोदावरी नगरपालिका 7 नम्बर प्रदेशको एउटा महत्वपूर्ण नगरपालिका। साबिकको अत्तरिया नगरपालिकाको वडा नम्बर 1, 8, 12, 13 र गोदावरी गाविस जोडेर गोदावरी नगरपालिका भएको थियो। 2071 साल वैशाखमा नेपाल सरकारले अत्तरिया नगरपालिका घोषणा गरेको 2 वर्षपछि अर्थात् 2073 साल फागुनमा गोदावरी नगरपालिका नामाकरण गरिएको थियो। पूर्वमा गौरी गंगा नगरपालिका छ, उत्तरमा चुरे गाउँपालिका र दक्षिणमा धनगढी उपमहानगरपालिका र यो नगरपालिकाको पश्चिममा कञ्चनपुर जिल्ला पर्दछ। यसरी धार्मिक, पर्यटकीय र पर्यावरणीय रूपमा पनि यो नगरपालिका महत्वपूर्ण नगरपालिका हो। नजिकै पवित्र धाम गोदावरी छ, जो धार्मिक आस्थाको एउटा केन्द्रबिन्दु पनि हो। गोदावरी क्षेत्र मात्रैको पनि धार्मिक र पर्यटकीय विकास गर्न सके यो नगरपालिका आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा धेरै माथि पुग्न सक्छ। गोदावरी नगरपालिकाको जनसंख्या 78,018 छ र यो नगरपालिकामा 12 वटा वडाहरू छन्। अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदै गर्दाखेरि यस क्षेत्रका मतदाताहरू, यस क्षेत्रका बासिन्दाहरूमा एउटा नयाँ उत्साह छाएको छ। यो नगरपालिकामा 41,829 मतदाताहरू रहेका छन्। अहिलेसम्म कर्मचारीको भरमा चलिराखेको स्थानीय निकाय संघीय संरचनामा स्थानीय तहमा परिणत भएपछि, अझ भन्नुपर्दा स्थानीय निकाय स्थानीय तहमा परिणत हुँदै अधिकार सम्पन्न बनेपछि अब जनताले आफ्नो सरकार घर दैलोमै पाउने भएका छन्। यसलाई ठूलो उपलब्धिका रूपमा हेरेका छन् यस क्षेत्रका वासीले।
गोदावरी नगरपालिका आफूमा पनि धेरै सम्भावना भएको र सुदूरपश्चिमको मुटुको एउटा द्वारका हिसाबले हामीले हेरेका छौँ र जहाँ धेरै सम्भावना हुँदा पनि अहिलेसम्म जुन विकासले एउटा अगाडि बढ्नुपर्ने थियो त्यो बसेको अवस्था छैन। गोदावरी नगरपालिकामा पर्यटक हिसाबले हेर्ने हो भने गोदावरीमा पनि धेरै राम्रो सम्भावना भएको क्षेत्र हो र मुटु केन्द्रीय मुटु नै भएको हुनाले पनि यहाँ अब स्वास्थ्यको क्षेत्रले हिसाबले पनि अब रिफरल सेन्टरको हिसाबले यहाँ त स्थापना हुनुपर्ने हस्पिटलको स्थापना हुनुपर्ने त्यो पनि भएको अवस्था नभएको हो। यसको लागि गोदावरी नगरपालिकाले केही सम्भावनाहरू बोकेर विकासलाई अगाडि लैजान सक्यो भने राम्रो नै हुनेछ। गोदावरी नगरपालिकाको अत्तरिया उसै पनि 7 नगर प्रदेशको प्रवेशद्वार, जहाँ गोदावरी क्षेत्र छ पवित्र धाम। व्यापारिक रूपमा सांस्कृतिक र अन्य दृष्टिकोणले पनि महत्वपूर्ण क्षेत्र छ। गोदावरी नगरपालिका भित्रै मेडिकल कलेज स्थापना हुँदैछ। यसले स्वास्थ्यका क्षेत्रमा अर्को एउटा महत्वपूर्ण फड्को मारेको छ। समस्याहरू त थुप्रै छन्। दूर दराजका गाउँसम्म सड़क सञ्जाल जोडिएको छैन। गरिबी र अभावका थुप्रै पीड़ाहरू छन्। तर अब स्थानीय तहको निर्वाचनपछि आउने जनप्रतिनिधिहरूले यी सबै समस्याको समाधान गर्न सक्छन् भन्ने आशा यस क्षेत्रका बासिन्दाले लिएका छन्। यहाँका यो गोदावरी नगरपालिका भर्खर अब यो नगरपालिकामा परिणत भएको छ र यसमा चाहिँ विभिन्न हाम्रा सम्भावनाका बावजुद पनि यसमा धेरै हाम्रो समस्याहरू चाहिँ यथावत नै छन्। जस्तो कि बाटाघाटा, यहाँका धेरै दूरगामी बस्तीहरू रहेका छन्। यसमा बाटाघाटाहरू आदि इत्यादिको एकदमै समस्या नै छ। यदि मलाई लाग्छ ती यो नगरपालिकाले सर्वप्रथम दूरदराजका ग्रामीण क्षेत्रका यो बाटाघाटालाई सर्वप्रथम विकास गर्न सकियो भने यस नगरवासीको चाहिँ धेरै नै हरेक आर्थिक चाहिँ टेवा पुग्ने थियो भन्ने मलाई। अत्तरियालाई 7 नम्बर प्रदेशको सम्भावित राजधानीका रूपमा पनि नहेरिएको होइन। धेरैले त्यस्तो अड्कल र त्यस्तो चर्चा पनि गरिरहेका छन्। यी यावत सम्भावनाहरू भएकै कारण अत्तरियालाई राजधानीका रूपमा पनि हेर्न लाग्यो। गोदावरी नगरपालिकामा कर्मचारीहरूको अभाव छ। वडा कार्यालयहरूबाटै वडाका कामहरू सम्पन्न गर्न सकिएको छैन। एउटा वडा सचिवले अरू धेरै वडाहरू हेर्नुपर्ने अवस्था छ। निर्वाचनपछि यो माहौल, यो अवस्था सजिलो उनीहरूको भनाइ छ। यसरी विकासका सम्भावनाका दृष्टिकोणले महत्वपूर्ण क्षेत्र भनिराख्दाखेरि गोदावरी नगरपालिकामा थुप्रै समस्या र चुनौतीहरू पनि छन्। वन जंगल अतिक्रमणको समस्या, बाटोघाटो अतिक्रमणको समस्या यथावत छ। अतिक्रमणको समस्या समाधानका लागि नगरपालिका लागि त रहेको छ, तर उसको एकलो प्रयासले यो सम्भव देखिएको छैन। सरकारले 2071 सालमा अत्तरी नगरपालिका र 2073 सालमा गोदावरी सहितको गोदावरी नगरपालिका नामाकरण गरेपछि नगरपालिका त भएको छ। यसमा सबै यहाँका बासिन्दाहरू खुसी भएका छन्। तर नगरपालिकाको घोषणाले मात्रै विकास सम्भव देखिँदैन। यसका लागि दक्ष इमान्दार जनशक्ति कर्मचारी आवश्यक छ नगरपालिकामा। त्यसो भयो भने मात्रै वडाबाट नगरपालिकाबाट स्थानीय बासिन्दाले सुस्त र प्रभावकारी सेवा पाउन सक्छन्। नौलो स्वाद, नौलो उमंग, रमाई खाऊ। सुदूर फूड इन्डस्ट्रीजका कुकीजहरू। सुदूर फूड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल। सुन्दर सुदूर पश्चिमको सुन्दर पहाड़ी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न स्याउबारी भ्यू टावर होटल। फील लाइक अ स्टार होटल, फर्स्ट टाइम इन डडेलधुरा। पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5 डडेलधुरा। दर्शकवृन्द, आजको श्रृंखलामा हामी गोदावरी नगरपालिकाको चर्चा गरिरहेका छौं। खास गरी गोदावरी नगरपालिकाका सम्भावनाहरू के छन्, यो नगरपालिकाका चुनौतीहरू के छन्,
यी विषयमा आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाका कार्यकारी अधिकृत मोहन प्रसाद मरासिनी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब यहाँ पनि स्थानीय तहको निर्वाचन हुँदैछ, नगरपालिकाहरू पनि अधिकार सम्पन्न बन्दैछन्। कस्तो लागिरहेछ यहाँलाई? एकदम उत्साहपूर्ण छ। यो नेपालमा 20 वर्षपछि स्थानीय तहको चुनाव हुन गइरहेको छ र जनताले आफ्नो सरकार आफ्नो घर दैलोमा पाउने एउटा उत्तम अवसर चाहिँ आइरहेको छ। यो हिसाबले अब भोलिका दिनमा स्थानीय तहमा निर्वाचित भएर आउने स्थानीय सरकारले एउटा घर दैलोमै पुगेर जनतालाई उनीहरूको आवश्यकता र इच्छा अनुसारको सेवा दिने एउटा अवसर र एउटा खुड्किलो चाहिँ अब नजिकै आइरहेको चाहिँ अनुभव पनि हामीलाई भइरहेको छ। र सँगसँगै हामी कर्मचारीले विगत करिब 16-17 वर्षदेखि निर्वाचित प्रतिनिधिको काम पनि गऱ्यौँ, सम्हाल्यौँ। त्यसले गर्दा हामी कर्मचारीलाई दोहोरो एउटा कामको मार पनि थियो। त्यो पनि अब बिस्तारै स्थानीय जनप्रतिनिधि मार्फत स्थानीय जनताका निर्वाचित प्रतिनिधिले आफ्नो जिम्मेवारी सम्हाल्दाखेरि हामी कर्मचारीको भूमिका कर्मचारीकै रूपमा रहेर हामीले निर्वाह गर्ने एउटा अवसर पनि हामीलाई प्राप्त हुन गइरहेको छ। अब सङ्घीय संरचनामा गइसकेपछि अब काम गर्ने सिलसिलामा पनि अब तपाईँहरूलाई कामको बोझ पनि कम हुन्छ भन्ने हो। एकदमै अब हामी अब कर्मचारी वास्तवमै राज्य सञ्चालनमा कर्मचारीको भूमिका एउटा हुन्छ। निर्वाचित प्रतिनिधिको चाहे केन्द्रमा होस् चाहे स्थानीय तहमा होस् आफ्नो आफ्नो भूमिका हुन्छ। अब हामी आफ्नो आफ्नै भूमिकामा निर्वाचित प्रतिनिधिको भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ, कर्मचारीले गर्ने भूमिका हामी आफूले निर्वाह गर्छौँ। र अब काममा दुवै पक्षको चाहिँ काममा एउटा चाहिँ स्वतन्त्र हिसाबले अगाडि बढ्दा सेवा प्रवाहमा पनि एउटा चाहिँ सुलभता र सुनिश्चितता हुन्छ। अनि खासमा अहिले जुन गोदावरी नगरपालिका क्षेत्रभित्र कस्ता खालका सम्भावनाहरू छन्? खासमा यो नगरपालिकाको स्थिति के हो? अब वास्तवमै सम्भावनाको हिसाबले त यो मैले देखेको अति सम्भावना भएको ठाउँ हो गोदावरी अत्तरिया भनौँ न। यो अब चाहिँ तपाईँको सुदूरपश्चिमको मुटु अनि गएर यो 7 नम्बर प्रदेशको राजधानीको रूपमा पनि यसलाई हेरिएको छ। र यहाँ अब यो पर्यटकीय हिसाबले पर्यावरणको हिसाबले पनि अति चाहिँ सुन्दर मिलेको ठाउँ छ यो, होइन? यहाँ तराई पनि छ, पहाड पनि छ, होइन? 10 मिनटको फरकमा चाहिँ हामी पहाडमा पुग्छौँ, 10 मिनटको चाहिँ फरकमा तल तराईमा झर्छौँ। अब पर्यटनको खास गरी पर्यटन र धार्मिक पर्यटनको हिसाबले यसलाई विकास गर्न सकिने, पर्यावरणीय हिसाबले यहाँ धेरै तालतलैहरू बीचबीचमा जङ्गलको बिचमा घुसेर बसेका हामीले चाहिँ पनि पहिचान गर्न सकेका ठाउँमा तालतलैहरू छन्। अनि धार्मिक हिसाबले अति महत्त्वपूर्ण स्थलहरू छन्। ती सबैलाई विकास गर्दाखेरि वास्तवमै यसको सम्भावना चाहिँ एउटा धार्मिक पर्यटकीय र पर्यावरणीय हिसाबले यसलाई अति सुन्दर नगरको रूपमा विकास गर्न सकिने सम्भावना चाहिँ छ। अनि चुनौतीहरू के छन् नगरपालिकाभित्र? चुनौती भनेको वास्तवमा ठुलो सबभन्दा पहिलो चुनौती त जस्तो यहाँको एउटा अतिक्रमण चाहिँ ठुलो चुनौती छ, होइन? अर्को कुरा यो अत्तरिया क्षेत्रमा अधिकांश जमिन चाहिँ ऐलानी छ र ऐलानी जग्गाबाट न नेपाल सरकारले न अथवा नगरपालिकाले कुनै किसिमको रिसोर्स राजस्व लिन पाउने, होइन? त्यसले गर्दा मलाई लाग्छ करिब अहिले उठिराखेकोमा करिब 50% राजस्व चाहिँ हामीले उठाउन पाएको छैनौँ। यदि यो जमिनहरू चाहिँ नम्बरी हुन्थ्यो र सबैसँग बनेका संरचनाहरूसँग कर लिन पाउँथ्यौँ भने अहिलेको तुलनामा करिब ट्रिपल टाइम्स हामी कर उठाउन सक्थ्यौँ आफ्नो आन्तरिक स्रोत, होइन? त्यो एउटा चुनौती छ। अर्को कुरा हामीसँग वास्तवमै अब यो नगरपालिका त भन्यो नेपाल सरकारले नगरपालिकाहरू त बनायो, होइन? अब त्यही खालको जनशक्ति व्यवस्थापन अब गर्न सकेन, होइन? नसक्दाखेरि र स्थानीय तहले पनि आफ्ना चाहिँ कर्मचारीहरू समयमै पदपूर्ति गर्न नसक्दाखेरि अब यो सेवा सुविधा दिन हामी सकेका छैनौँ। जस्तो यहीँ हेर्नुहुन्छ भने हामीसँग यत्रो नगरपालिका छ, अब यो एउटा इन्जिनियरको दरबन्दी छ तर इन्जिनियर कर्मचारी छैनन्। अरू सेवा दिने खालको चाहिँ जनशक्ति पनि यहाँ छैन। अब वास्तवमै सर्भिसलाई प्रभावकारी बनाउने हो भने पहिला त जनशक्ति चाहिन्छ, होइन? यो अझ यो अहिलेको चाहिँ जुन पुनर्संरचना छ त्यो पुनर्संरचनाको मूल्य मान्यतालाई ग्रहण गर्दै, होइन, एकदम यसलाई चाहिँ प्रभावकारी सेवा दिने खालको जनशक्ति भएन भने फेरि हामी अल्म लिन सक्छौँ, होइन? जुन मनसायले जुन उद्देश्यले पुनर्संरचना गरियो, अब केन्द्रको अथवा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने जुन भनिरहेका छौँ हामीले, त्यो पुर्याउने वास्तवमा एउटा मेकानिजम भनेको कर्मचारी नै हो, होइन? त्यसको लागि एउटा इमान्दार, प्रतिबद्ध र एउटा सक्षम, होइन, यो उसको मर्म बुझेको, होइन, स्थानीय तहको अधिकार क्षेत्र मर्म बुझेको चाहिँ कर्मचारी चाहिन्छ। त्यो हुनुपर्छ। त्यो खालको कर्मचारीको चाहिँ व्यवस्थापन अब अहिले त केन्द्र सरकारले हामीले विभिन्न विषयगत निकायबाट समायोजन गरेर पठाउँछौँ स्थानीय तहमा। अहिले पदपूर्ति नगर्नु पनि भन्ने चाहिँ निर्देशन आइरहेको हुनाले त्यो खालको वातावरण सायद नेपाल सरकारले बनाउँदैछ। कर्मचारी आइसकेपछि
चाहिँ हामी चाहिँ यी सबै सेवालाई चाहिँ वेल हिसाबले डेलिभरी गर्न सकिन्छ। अलि र वडामा वडा अध्यक्ष सहितको टिम हुन्छ। नगरपालिकामा पनि अब नगरपालिकाको मेयर कार्यकारी सहित अब कम्तीमा अहिले चाहिँ भर्खरै अब एउटा निर्देशन आएको छ, नगरपालिकामा 11 जनाको चाहिँ कर्मचारीको दरबन्दी हुने भनेको छ होइन। त्यसमा अब इन्जिनियरहरू होइन, अब सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियरहरू होइन, अब वातावरण सम्बन्धी कुरा आइरहेको छ अहिले, वातावरणीय हेर्ने हिसाबले इन्जिनियरहरू, अरू प्रशासन पनि अलि दक्ष अनुभवी कर्मचारी भयो भने एकदम राम्रोसँग दिन सकिन्छ सर्भिस। त्यसै गरी वडामा अब सबै नगरपालिका आफै इक्सेल भन्दैन, अब वडा नै अझ बढी अधिकार, जस्तो 38वटा अधिकार चाहिँ वडामा छ भन्ने छ होइन। त्यो 38वटा अधिकार प्रयोग गर्ने वडामा एउटा वडा अध्यक्षको चाहिँ नेतृत्वमा त्यहाँ परिचालित हुन्छन्। त्यहाँ पनि एउटा चाहिँ सक्षम टिम चाहिँ कर्मचारीको सक्षम टिम चाहियो होइन। त्यहाँ पनि अब भन्न त अब त्यहाँ पनि ओभरसियर सहितको टिम हुन्छ भन्ने कुरा आइरहेको छ भनेपछि अब ओभरसियरले मात्रै हुँदैन वास्तवमा। अहिले त अब साबिकको गाउँपालिका नै एउटा वडा सरह छ अहिले भनेपछि यदि सम्भव हुन्छ भने त वास्तवमा इन्जिनियर सहितको एउटा चाहिँ टिम भइदियो भने सबै पूर्वाधार विकासका कामहरू गर्न सजिलो हुन्थ्यो। गोदावरी नगरपालिका निकै अतिक्रमणको चपेटामा परेको छ होइन। यसलाई व्यवस्थापन गर्नका लागि कस्तो खालको प्रयास थाल्नुपर्छ? अब यसलाई चाहिँ व्यवस्थापन गर्न पहिला कुरा चाहिँ तपाईँको अब जस्तो सरकारी वन, अब यहाँ खास गरी सामुदायिक वनहरू धेरै छन् होइन। यही अब गोदावरी क्षेत्रमा पनि करिब मलाई लाग्छ 12-13वटा त सामुदायिक वनै छन् होइन। अब सामुदायिक वन पनि अतिक्रमण भइरहेको छ। समुदायले जिम्मा लिए पनि समुदायले पनि त्यसलाई नियन्त्रण गर्न सकेका छैन। अब सरकारी वन त झन् सरकार जिल्ला वनले अब आफ्नो चाहिँ नेतृत्वमा अथवा संरक्षणमा राख्ने हो, उसले झन् अब जिल्लामा कैलाली धनगढीमा बसेर सबै क्षेत्रलाई हेर्न उसले सक्दैन, त्यो झन् अतिक्रमण छ। अब हाम्रै हेर्नुहोस् यहाँ अगाडिपट्टि यही अब अगाडि चाहिँ जग्गा राष्ट्रिय वनको जग्गा हो। अब नगरपालिकाले आफ्नो बिल्डिङ बनाउँछौँ, हामीसँग स्थानीय सरकारको रूपमा अब स्थापना भइरहेको छ, हुन गइरहेको छ। हामी आफ्नो चाहिँ संरचना बनाउँछौँ भन्दा हामी पाइरहेका छौँ, तर अरू सारा चाहिँ तपाईँको चाहिँ जनताले ओगाटेर छाप्रा हालेर बसिराख्नु भएको छ। अब हामीले हटाउन पनि सक्दैनौँ किनकि जिल्ला वनको क्षेत्राधिकारको राष्ट्रिय वनको चाहिँ जग्गा हो होइन। अब जिल्ला वनको पनि त्यहाँ अब आँखा पुगिरहेको छैन भनेपछि अब यसलाई चाहिँ वास्तवमा अब दुवै पक्ष हामीले एक्लै अर्कालाई दोष लाउने भन्दा पनि अब हामी स्थानीय सरकारको रूपमा जिल्ला वनलाई सहयोग गर्ने, जिल्ला वनले पनि स्थानीय सरकारको लागि सहयोग गर्ने। अब अहिले साबिकमा जस्तो चाहिँ वनको चाहिँ क्षेत्राधिकारमा मिच्नै हुँदैन, छुनै हुँदैन भनेर जस्तो तपाईँ सुन्नुभएको छ होला, ठुला ठुला परियोजना पनि वनले रुख काट्न दिएन भनेर रोकिया छ भने अब त्यो वास्तवमा विकास त चाहियो नि होइन। विकास गर्नको लागि त वास्तवमा रुख भयो नि काट, बरु रुख लगाउँला होइन, तर विकासको लागि वन बाधक हुनु पनि भएन। र अब वनले चाहिँ तपाईँको चाहिँ त्यस खालको सहजीकरण चाहिँ गरिदियो भने अब यो क्षेत्रमा अब हामीले पनि स्थानीय तहका जनताले पनि अब हामीलाई सहयोग गरेको छ भन्ने एउटा चाहिँ भावना देखियो भने जनता पनि जागरुक भएर अतिक्रमण गर्ने मान्छेलाई अतिक्रमण नगर्न अथवा सचेत गराउन सक्थे। अब त्यो छैन। अनि यस आर्थिक वर्षको चालु योजनाहरू कसरी कार्यान्वयन भइरहेका छन्? तेस्रो नगर परिषदले स्वीकृत गरेका करिब 290वटा योजनाहरू साना ठुला होइन। नगर परिषदले स्वीकृत गरेको साना ठुला भनेको, ठुलो भनेको हाम्रो एउटा 10 लाखको पिच गर्ने योजना थियो होइन। सानो भनेको चाहिँ 40-42 हजारसम्मको योजनाहरू थिए होइन। साना यी अब समुदायलाई दिने साना तालिमहरू, सिप विकास तालिमहरू होइन। अनि साना यो चाहिँ यो आर्टिजन बोरिङहरू, साना चाहिँ ह्यान्ड पाइप राख्ने खालका साना योजनादेखि खास गरी धेरै जसो चाहिँ अब यो योजना भनेको बाटो अलिअलि ग्राभेल गर्ने होइन, अनि कलभटहरू बनाउने होइन, कृषिमा खास गरी कृषिमा सिँचाइको रूपमा त्यही बोरिङ अनि राख्ने त्यस्ता खालका योजनाहरू। अनि सँगसँगै यो करिब 290वटा योजनाहरू थिए। त्यसपछि हामीलाई मन्त्रालयले छुट्टै एउटा रकम पठाएको थियो, नगर क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर ठुला योजना गर्ने, एउटा नमुना खालको सडकहरू बनाउने भन्ने खाले केही रकम पठाएको थियो। त्यसबाट हामीले 5वटा योजना छानेका थियौँ, ठुला योजनाहरू, 2टा पिच बाटो अनि 3टा तटबन्ध गर्ने। अब ती 3टै अब तटबन्धको काम पनि लगभग अन्तिम चरणमा पुगेको छ र अरू अब उपभोक्ताबाट गर्ने कामहरू पनि लगभग 80% भन्दा माथि चाहिँ सम्झौता भएर अब कार्यान्वयनको चरणमा छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। गोदावरी नगरपालिकाका बासिन्दाहरूलाई यहाँको भनाइ के छ? मेरो अब यहाँका नगरवासीलाई एउटा मात्रै भनाइ के हो भने अब नगरपालिका वास्तवमै विकासको लागि नगरवासी र यहाँ रहेका सबै सङ्घ संस्था होइन, जनताहरू जागरुक हुनु पर्यो होइन। नगरपालिकाले एक्लैले गर्न सक्छ भन्ने खालको चाहिँ भावना राख्दाखेरि त्यो आफैलाई चाहिँ तपाईँको चाहिँ हानि हुने कुरा हो, आफै विकासमा पछाडि परिने कुरा हो होइन। त्यसो हुँदा हामी नगरपालिकाका वासी जो छौँ सबै विकासको लागि लागत सहभागिता गर्न पनि अग्रसर हुनु पर्यो। मेरो चाहिँ यहाँहरूलाई एउटा अनुरोध छ।
अर्को कुरा चाहिँ तपाईँको अब यहाँ अब यो यस्तो यो गोदावरीमा करिब 80,000 जनसङ्ख्या छ होइन। नक्सा पास गर्ने प्रक्रियामा सबैजना आइदिनुहोस् होइन। त्यो भएर यसको लागि नगरवासी अलिकति जागरुक चाहिँ हुनुपर्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट धेरै धन्यवाद। नगरपालिकाका कार्यकारी अधिकृतले राखे जस्तै थुप्रै समस्याहरू चुनौतीहरू व्याप्त छन् नगरपालिकामा र नगरपालिका क्षेत्रमा। एक्लो नगरपालिकाको प्रयासले मात्रै अतिक्रमण लगायतका समस्याहरू समाधान हुने देखिँदैनन्। यसका लागि दृढ राजनैतिक इच्छा शक्ति र नगरपालिका क्षेत्रका बासिन्दाको दृढ संकल्प आवश्यक छ अतिक्रमण हटाउनका लागि। अतिक्रमण त एउटा समस्या मात्रै हो, अन्य थुप्रै समस्याहरू छन् जनताका। नगरपालिकाले जुन सेवा प्रभावकारी रूपमा अगाडि बढाउन सक्नु पर्थ्यो त्यो हुन सकेको छैन। कर्मचारीको अभाव छ, थुप्रै समस्याहरू छन् र यो आशा गरौं कि अबको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि आउने जनप्रतिनिधिहरूले यी सबै समस्याको हल गर्नेछन्। अर्थात् भनौं जुन व्याप्त समस्याहरू छन् त्यसबाट त्यस क्षेत्रका बासिन्दाहरूले मुक्ति पाउनेछन्, यही आशा गरौं। र जुन नगरपालिकाले प्रयास गरिराखेको छ त्यस क्षेत्रको विकासका लागि यो महत्त्वपूर्ण छ। हवस् त सहकर्मी हरिश विवेक सहित मलाई पनि आजको यो कार्यक्रमबाट बिदा दिनुस्। अर्को हप्ता अर्को कुनै यस्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्यूज खबर। नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फूड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फूड इन्डस्ट्री गेटा, कैलाली, नेपाल। पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।